जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि यस नेपाली बाइबल सर्वे क्लासमा म स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। अनि सधैँ जस्तै आजको यो नयाँ एपिसोडमा बाइबल सर्वेको एउटा शिक्षालाई लिएर म तपाईँहरूको बिचमा आइसकेको छु। अनि आउनुहोस् हामी प्रार्थनाको साथमा यो क्लासलाई पनि हामी सुरु गर्नेछौँ। प्रभुको अगुवाईको हामी खोज गर्दै हामी अगाडि बढ्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ। आजको यो दिन तपाईँले हामीलाई दिनुभयो र प्रभु हामी लगातार तपाईँको वचन, तपाईँको शिक्षा, तपाईँको प्रभु तपाईँले इतिहासमा गर्नुभएका कार्यहरू हेर्नलाई, बुझ्नलाई तपाईँ परमेश्वरले हामीलाई मौका दिनु भइरहेको छ, सहायता गर्दै हुनुहुन्छ। धन्यवाद दिन्छौँ प्रभु। प्रभु तपाईँको वचन प्रभु हाम्रो लागि प्रभु एउटा बलियो आधार हो, ताकि हाम्रो जीवनलाई हामी तपाईँको इच्छा अनुरूप ढाल्न सकौँ। जसै प्रभु आज पनि हामी यो क्लासमा अगाडि बढ्दछौँ। पवित्र आत्मा तपाईँको ज्ञान र तपाईँको बुद्धिले हामीलाई अभिषेक गर्नुहोस् र प्रभु हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। यो क्लासको अवधिभरिलाई तपाईँको हातमा दिन्छौँ। जतिजना युट्युबमा यसरी अनलाइन मार्फत आएर सेवामा जोइन गर्नुहुन्छ प्रत्येकजनहरूलाई तपाईँ आशिष गर्नुहोस्। तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँले उहाँहरूलाई बढाउनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती र प्रार्थनामा आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हामी लगातार हेर्दैछौँ, विशेष गरी सामुएलको पुस्तक, पहिलो सामुएलको पुस्तक हेर्दैछौँ। अनि यो पहिलो सामुएलको पुस्तकमा हामीले हेर्दै थियौँ संयुक्त राज्य भन्ने एउटा टपिकमा हेर्दैछौँ। संयुक्त राज्य भन्नाले 120 वर्षको राज्यलाई जनाउँदछ, जहाँ 3 जना शक्तिशाली राजाहरूले शासन गरेका थिए। राजा शाउलले 40 वर्ष गरे, राजा दाउदले 40 वर्ष गरे, राजा सोलोमनले 40 वर्ष गरे। कुल मिलाएर 120 वर्षको शासनकाल भएको हामी पाउँदछौँ। अनि हामीले हेर्दै थियौँ कि सामुएलको पुस्तकमा भएको मुख्य व्यक्तिहरू, की पर्सनहरू हामीले हेर्दै थियौँ। हामीले हेऱ्यौँ एली पुजाहारीको विषयमा, हामीले हेऱ्यौँ हन्ना भन्ने स्त्री जो परमेश्वरको सामुन्ने आफ्नो प्रार्थनाद्वारा परमेश्वरलाई भाकल गर्दै आफ्नो जन्मिने छोरालाई उहाँको सेवकाईको लागि समर्पण गर्ने स्त्री। हामीले हेऱ्यौँ सामुएल अगमवक्ताको विषयमा, परमेश्वरले सामुएललाई चुन्नुभयो, 3वटा मिनिस्ट्री उनलाई दिनुभयो, अगमवक्ताको सेवा, पुजाहारीको सेवा र न्यायकर्ताको सेवा। त्यसपछि सामुएल यस्तो एउटा व्यक्ति थियो जसले आफ्नो जीवनमा 2 जना व्यक्तिलाई राजा अभिषेक गरेका छन्। हालेलुया, वाउ, कति ठुलो मिनिस्ट्री छ। पहिलो इस्रायलको राजा शाउललाई पनि उनले नै अभिषेक गरे, उनले नै चुने भने। दोस्रो चाहिँ जुन शाउल त्यागिएपछि परमेश्वरले अर्को एउटा व्यक्तिलाई चुनाव गर्दै हुनुहुन्थ्यो, उसको नाम दाउद थियो। दाउदलाई पनि अभिषेक गर्ने व्यक्ति स्वयं सामुएल छन्। हेर्नुहोस्, एउटा लामो समयसम्म सेवकाईलाई सेवकाई गरिरहने एकजना प्रभुको दास सामुएल, जसले आफ्नो जीवनमा 2वटा अलग अलग व्यक्तिलाई राजा अभिषेक गरेका छन्। भनेपछि तपाईँ सामुएलको जीवन कति लामो समयसम्म थियो र कति उनले डेडिकेट भएर मानिसहरूको बिचमा मिनिस्ट्री गरे भन्ने कुरालाई हामी यहाँ पाउँदछौँ। अनि जब हामी सामुएलकै पुस्तकमा जब सामुएलको अन्तिम उनको भाषण भनौँ, उनको अन्तिम प्रचार थियो, त्यो प्रचारमा उनले भनेका छन् कि मैले कसैलाई पनि अन्याय गरेको छैन, मैले कसैको पनि 1 रुपियाँ पनि त्यसै लिएको छैन। यदि त्यो प्रुफ छ भने तिमीहरूले मलाई देखाउन सक्छौ भनेर सामुएलले खुला चुनौती दिँदाखेरि कसैले पनि सामुएलको एउटा पनि दोषलाई देखाउन सकेको छैन। यो चाहिँ एउटा ब्लेमलेस मिनिस्ट्री होइन, एउटा कलङ्क रहित, दाग रहितको सेवकाई हुनु जरुरी छ, जो चाहिँ सामुएलको जीवनबाट हामी देख्दछौँ। त्यसपछि हामीले शाउल राजाको विषयमा पनि हेर्दै थियौँ। शाउल परमेश्वरबाट अभिषिक्त, उहाँ चाहिँ पहिलो इस्रायलको राजा। तर समस्या चाहिँ यो भयो, पछि गएर जब
शाउल राजाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछ। उनले 3वटा आज्ञालाई उल्लङ्घन गरेको कुरा हिजो मैले बताएँ। पहिलो चाहिँ नाश गर भनेको अमालेकी जातिलाई उसले लोभमा आएर बचाइराख्यो। दोस्रो चाहिँ आफू राजा भए पनि उनले पुजाहारीको एउटा सेवकाईलाई उनले प्र्याक्टिस गरे। अनि तेस्रो चाहिँ जब युद्धमा फौज सेना लिएर जाँदै थियो, उनले सबैलाई एउटा शारीरिक रूपमा पनि यातना दिने काम गरे, कसैलाई पनि खाना खान अनुमति दिएन। अनि यस्तो यस्तो प्रकारको उनको नराम्रा व्यवहारहरू र नराम्रो उनको कर्तुतहरूको कारणले गर्दा परमेश्वरले उनलाई त्यागिदिनु भयो। अब हामी अझै की पर्सनमा हेर्नेछौँ। अर्को एउटा मुख्य व्यक्ति पहिलो सामुएलको पुस्तकमा अन्तिम मुख्य व्यक्ति हो, त्यो हो राजा दाउद। हालेलुया। दाउद भन्ने बित्तिकै हामी सबैलाई कण्ठस्थ छ। हामीलाई दाउदको बारेमा धेरै कुराहरू थाहा छन्। दाउदले चाहिँ हामीलाई थाहा छ परमेश्वरको हृदयसँग मेल खाने काम उनले गरेको छ। हामी बाइबलमा देख्दछौँ राजा शाउल, राजा दाउद, राजा सोलोमनको विषयमा परमेश्वरले उनीहरूलाई दिनुभएको एउटा नाम छ, उपाधि छ। त्यो हामी विचार गर्दा शाउललाई चाहिँ भनिन्छ हृदय परमेश्वरबाट तर्किएको व्यक्ति, परमेश्वरबाट हृदयलाई तर्काएको व्यक्तिको रूपमा चाहिँ हामी शाउल राजालाई लिने गर्दछौँ। दाउद राजालाई भनिन्छ पूर्ण हृदयको व्यक्ति, यानि कि हृदयको समर्पणतामा परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको खोजी गर्ने प्रभुको दास। त्यसपछि राजा सोलोमनको विषयमा भनिन्छ अर्ध हृदय भएको व्यक्ति, यानि कि आधा हृदय परमेश्वरतिर लगाउने, आधा हृदय चाहिँ अरू संसारका कुराहरू, सुख विलासका कुराहरू, स्त्रीसँग सम्बन्ध बनाउने कुराहरूमा उनले लगाएको हामी पाउँदछौँ। त्यसकारणले गर्दाखेरि तर दाउद चाहिँ फेरि यस्तो व्यक्ति छ, उनले चाहिँ जीवनभरि नै सम्पूर्ण हृदयको साथमा परमेश्वरलाई खोजेका छन्, परमेश्वरको आराधनामा उनी लागेका हामी पाउँदछौँ। त्यसकारण एउटा पद पढ्नु यो समयमा सान्दर्भिक हुन्छ होला। हामी पढ्नेछौँ पहिलो सामुएलको पुस्तक 16 अध्याय, अनि हामी एउटा पदलाई पढ्नेछौँ। त्यो पद हो 7 पद। यो चाहिँ दाउदको विषयमा परमेश्वरले भन्नुभएको र अरूलाई इन्कार गर्नुभएको कुरा हामी पाउँदछ। यहाँ लेखिएको छ, तर परम प्रभुले शमुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। आई हेभ रिजेक्टेड हिम, मैले उसलाई इन्कार गरेको छु। परम प्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हालेलुया। अब यहाँ यहाँ धेरै कुराहरू व्याख्या गर्ने कुरा छन्, तर मैले फोकस गर्ने कुरा चाहिँ दाउदको कुरा यहाँ फोकस गर्दैछु। परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ हृदयभित्र हेर्नुहुन्छ अरे। ही लुक्स इन्टु द हार्ट, उहाँले हृदयभित्र विचार गर्नुहुन्छ, हेर्नुहुन्छ। अनि त्यो हृदयभित्र, मानिसको हृदयभित्र हेर्दाखेरि परमेश्वरले पाउनुभयो दाउदको हृदय चाहिँ सफा छ। ही फाउन्ड, परमेश्वरले पाउनुभयो द्याट द डेभिड्स हार्ट इज प्योर हार्ट, उसको हृदय सफा छ। यसकारण दाउदले बारम्बार कस्तो प्रार्थना गर्दछ, मेरो हृदयलाई शुद्ध गरिदिनुहोस्। ऊ परमेश्वरमाथि भरोसा गर्दछ कि प्रभु मेरो हृदयलाई शुद्ध गर्ने चाहिँ तपाईँ मात्रै हुनुहुन्छ, तपाईँले मात्रै मलाई शुद्धताको जीवनलाई अगाडि बढाउनलाई सहायता गर्नुहुन्छ भनेर उनले विचार गर्दछ। यसको मतलब यो पनि होइन कि दाउद एकदमै पर्फेक्ट थियो, ऊ सिद्ध थियो भन्ने कुरा पनि होइन। उनले पनि जीवनमा धेरैवटा पापहरू गरेको हामी पाउँदछौँ। ठुलो व्यभिचार नै गरेको, र त्यो व्यभिचारको कारणले गर्दा कतिवटा हत्या गरेको,
कति मानिसहरूलाई उनले त्यहाँ अत्याचार गरेको हामी पाउँदछौँ, निर्दोष व्यक्तिको रगत बगाएको हामी पाउँदछौँ। पाप त एक साइडमा छँदैछ, तर यहाँ परमेश्वरले हेर्नुभएको कुरा चाहिँ अब मानिस पापी त छँदैछ, द्याट्स अ कमन थिङ। हामी कोही पनि सिद्ध छैनौँ, द्याट इज अ रियालिटी अफ आवर लाइफ। बट गड वान्ट्स टु सी आवर हार्ट, आवर ब्लेमलेस हार्ट, आवर प्योर हार्ट। परमेश्वर हाम्रो भित्रको शुद्ध हृदयलाई चाहिँ हेर्न चाहनुहुन्छ। त्यो चाहिँ दाउदको थियो। दाउदले पाप गरे तापनि बारम्बार ऊ प्रभुको चरणमा गएर आफ्नो पापलाई मानिलिँदथ्यो। He never denied what he had done against the Lord. He always accepted what he did. उसले जे पनि गरेको छ त्यसलाई खुलस्त स्वीकार गर्ने व्यक्ति थियो। ढिलो चाँडो स्वीकार गरेको हामी पाउँदछौँ। त्यसमा अब दाउदको विषयमा भन्नुपर्दा दाउद एउटा भेडा गोठालो थियो। हि वाज अ शेफर्ड। अनि उनी चाहिँ इसाईका घरानामा सबैभन्दा कान्छो छोरा। अनि भनेअनुसार उनी माथि अरू 7 दाजुभाइहरू थिए। जब हामी यो 16 अध्यायमा पढ्दछौँ, सामुएल उनको घरमा अभिषेक गर्नको लागि, राजा अभिषेकको लागि गएका छन्। परमेश्वरले उनलाई यो भन्नुभएको छैन कि दाउदलाई नै म अभिषेक गर्दैछु, नाम तोक्नु भएको छैन। परमेश्वरले सामुएललाई, अब सामुएल पनि एउटा अगमवक्ता, हेर्नुहोस् है। अब यहाँबाट एउटा बुझ्ने कुरा के छ भने अगमवक्ता भयो भन्दैमा सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन प्रिय। सामुएल कति ठुलो अगमवक्ता हो, तर पनि यहाँ परमेश्वरले जबसम्म खोल्नु भएन कि ही इज द पर्सन, ही इज द्याट गाई, त्यो व्यक्ति हो जसलाई मैले चुन्दैछु भनेर जबसम्म परमेश्वरले भन्नु भएन तबसम्म सामुएल पनि कन्फ्युज भयो। तर यहाँबाट हामीले बुझ्ने कुरा, जबसम्म परमेश्वरले अगुवाई गर्नुहुन्न, प्रकट गर्नुहुन्न, तबसम्म कुनै पनि संसारमा भएको व्यक्तिले केही कुरा पनि थाहा पाउन सक्दैन। इभन जतिसुकै ठुलो प्रचारक होस्, अगमवक्ता होस्, या पास्टर होस्, या लिडर होस्, until God shows the thing, they never understand what God wants to do through their life. परमेश्वरले जबसम्म भन्नुहुन्न तबसम्म थाहा पाउन मुस्किल छ। अब यहाँ हामी देख्दछौँ 7 दाजुहरू पहिल्यै आइसके, किनभने इसाईले उनीहरूलाई चाहिँ एकदमै मान्यता दिएको थियो र उनीहरूको उमेरको हिसाबले, उनीहरूको पहिलेदेखिको एक्सपिरियन्सको हिसाबले हुनसक्छ कि इसाईले पहिला यी दाजुहरूलाई पेश गर्यो। तर कसैलाई पनि प्रभुले सेलेक्ट गर्नु भने अन्तिममा भन्नुभयो अर्को पनि कोही छ जसलाई हामी वेट गरेर बस्नेछौँ। अनि कान्छो भनिएको छ। अब दाउद गेटअपमा, जो शारीरिक फिजिकल स्ट्रक्चरमा एकदमै सुन्दर थियो, ह्यान्डसम थियो, कुनै खोट थिएन। लेखिएको छ रातो रातो गाला भएको, एकदम सुन्दर आँखा भएको, एकदमै हेर्नमा सुन्दर खालको थियो। तर बाउले चाहिँ उसलाई किन यहाँ हाइड गर्यो त? उनको एउटा क्याल्कुलेसन यो हुनुपर्दछ कि दाउद सानो छ, अब राजा हुनको लागि सानो व्यक्ति योग्य छैन होला भन्ने हिसाबले दाउदलाई उनले उनको निम्ति जो खेतबारीमा जो भेडा गोठालोको काम गर्ने काम छ त्यसमा नै उनलाई पठाएको हामी पाउँदछौँ। तर जसलाई परिवारले कम आँकेको छ, जसलाई समाजले कम भ्यालु दिएको छ, हाम्रो परमेश्वर त्यसैलाई उठाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर आज पनि हेर्दै हुनुहुन्छ। मानिसबाट परित्यक्त भएको लाई नै उहाँ चुनाव गर्न चाहनुहुन्छ। रिजेक्टेड बाई मेन बट सेलेक्टेड बाई गॉड। परमेश्वरबाट चुनिएको व्यक्ति तर मानिसबाट इन्कार भएको व्यक्ति। अनि मलाई लाग्छ त्यसमा तपाईँ र म पनि आउँदछौँ। We are rejected by people. We have been rejected by this world, but God has been selected us to be His children, to be His son and daughter. Hallelujah. We should always thankful to God that He selected us. In that time,
when we were not worthy to select. हामी चुनिनको लागि पनि योग्य थिएनौँ, तर परमेश्वरले त्यस्तो समयमा नै हामीलाई चुन्नुभयो ताकि हामी उहाँको छोरा र छोरी सन्तानको हैसियत प्राप्त गर्न सकौँ, जुन कुरा हामी दाउदको जीवनबाट देख्दछौँ। अब दाउदको विषयमा हेर्दाखेरि हामी पाउँदछौँ पहिलो सामुएल 16 अध्यायदेखि पहिलो राजा 2 अध्यायसम्म पुरा दाउदको कहानी छ। अब म तपाईलाई अलिकति कन्ट्रास्ट बताउन चाहन्छु है, ध्यान दिनु होला। शाउल राजाले पनि राज्य गरे 40 वर्ष, दाउद राजाले पनि शासन गरे 40 वर्ष नै। ओके, ध्यान दिनु होला, कन्ट्रास्ट म बताउँदैछु। शाउल सुरुमा बोलाइदाखेरि नम्र थिए, दाउद पनि सुरुमा बोलाउँदाखेरि नम्र थिए। शाउल बीचमा भनेको त उनको सेवामा जब उनको राज्यकालमा माथि पुग्दै गए, उनको अन्तिम समयमा पुग्दाखेरि बीचदेखि अन्तिमसम्म उनको सबै खराबमा बित्यो, अनाज्ञाकारितामा बित्यो, घमण्डमा बित्यो, अरूलाई अत्याचार गर्ने कुरामा बित्यो। तर दाउद जति उनी माथि पुग्दै गए त्यति उनी मानिसको प्रिय पनि हुँदै गए। हालेलुया। साथसाथै परमेश्वरको पनि उनी प्रिय हुँदै गएका थिए। यही हो क्रिस्चियन जीवनको पहिचान भनेको, प्रिय। हामी चाहिँ परमेश्वरबाट पनि प्रिय हुँदै जान्छौँ। यदि हामी परमेश्वरबाट चलाइएका छौँ भने एट द सेम टाइम हामी मानिसबाट पनि प्रिय हुँदै जाँदछौँ। हालेलुया। यसरी तपाईँले र मैले हाम्रो आत्मिक जीवनको जाँच गर्न सक्छौँ। एउटा सरल तरिका हो, म परमेश्वरको प्रिय हुन सकेको छु कि छुइनँ। अनि यो चाहिँ तपाईँलाई र मलाई नै थाहा हुने कुरा हो। हाम्रो हृदयमा पवित्र आत्माले, हाम्रो कन्सियसले हामीलाई एउटा गवाही दिँदछ कि गॉड इज प्लिजिङ विथ यू। परमेश्वर तिमीसँग खुसी भइरहनु भएको छ। हाम्रो मनले हामीलाई गवाही दिन्छ। अनि अर्को चाहिँ यसको प्रुफ यो पनि हो, मानिसले हामीलाई कतिको रुचाउँछन्, हामी कतिको मानिसको लागि खुला हुन सकेका छौँ। अब मानिसले कसलाई रुचाउँछ, त्यही व्यक्तिलाई मानिसले रुचाउँछ जुन व्यक्तिबाट मानिसलाई आशिष पुग्दछ। अब फेरि कुरा के हो, हामी सबैको लागि आशिषको पात्र बन्नु सक्नु पर्दछ। आशिषको पात्र भन्नाले गएर पैसा बाँड्नुहोस् भन्न खोजेको होइन, तर हाम्रो जीवन यस्तो हुनु पर्दछ, हाम्रो बोली वचन यस्तो हुनु पर्दछ, हाम्रो व्यवहार यस्तो हुनु पर्दछ मानिसले हामीलाई चाहना गर्ने प्रकारको। अनि आज छ के त्यस्तो खालको? यसको अर्थ यो पनि होइन कि हामी फेरि पापमा सम्झौता गर्ने, उनीहरू जस्तै भएर हामी जिउने भन्न खोजेको होइन। हाम्रो आफ्नो स्ट्यान्डर्ड छ, हाम्रो एउटा पवित्रताको मापदण्ड छ, त्यसमा रहेर हामी मानिसको लागि प्रिय बन्न सक्नु पर्दछ। त्यसको लागि धेरै मूल्य चुकाउनु पर्छ प्रिय। त्यसको लागि आफ्नो स्वार्थतालाई नाश गर्नु पर्दछ। त्यसको लागि अरूको लागि परिश्रम गर्ने, अरूको लागि खडा हुने सक्न हुनु पर्दछ। यहाँ सेल्फिसको कुरा, सेल्फिसनेस जो स्वार्थपनाको कुरा छ यहाँ आउन पाउँदैन यदि अरूको लागि तपाईँ प्रिय बन्ने हो भने। अनि त्यसले साबित गर्दछ तपाईँ परमेश्वरबाट चलाइनु भएको व्यक्ति हो। आज म पर्सनल्ली, इन्डिभिजुअल्ली हो, म युट्युबमा त बात गर्दैछु, तर म इन्डिभिजुअल्ली मलाई सुन्ने प्रियहरूसँग म कुरा गर्न चाहन्छु कि तपाईँ आज परमेश्वरको लागि र मानिसको लागि प्रिय बन्न सक्नुभएको छ? द्याट इज माई क्वेसन फर यु दिस इभिनिङ टाइम। तपाईँले जाँच्नु होला प्रिय। यदि तपाईँ आज प्रिय हुन सक्नु भएको छैन भने आज पनि मौका छ। आफ्नो भुलहरूलाई सुधार गर्नुहोस्, आफूमा भएका इगोहरूलाई हटाउनुहोस्। एउटा व्यक्तिलाई किन अरूसँग मिल्न दिँदैन तपाईँलाई थाहा छ? इगो जो हामीभित्र छ नि, अरूको उन्नति हुँदा हामी खुसी हुन नसक्ने, अरू माथि बढ्दाखेरि हामीलाई भित्र जलन हुने प्रकारको यो शैतानिक स्वभाव हो प्रिय। याद गर्नुहोस्, परमेश्वरले जसलाई जहाँ पुर्याउनलाई उहाँले बोलाउनु भएको छ, हामीले जतिसुकै डाहा गरे पनि हामीले रोक्न सक्दैनौँ। र अर्को कुरा तपाईँको विषयमा बोल्दैछु, परमेश्वरले तपाईँको लागि जुन गन्तव्य सेट गर्नुभएको छ मानिसले तपाईँलाई रोक्न सक्ने छैन। जतिसुकै तपाईँको निम्ति खुट्टा तानोस्, जतिसुकै खाल्डो खनोस्, जतिसुकै तपाईँको पछाडि क्रिटिसाइज गरोस्, नो म्याटर, नो प्रब्लम, केही फरक पर्दैन।
परमेश्वरले तपाईँलाई त्यहाँ पुऱ्याएरै छोड्नुहुन्छ। त्यसो भए किन हामी जलनको आत्मामा बढ्ने? किन हामीमा इगो छ? किन हामी एक दोस्रासँग विश्वासी बिचमा फाइट, पास्टरको बिचमा फाइट, पास्टर र विश्वासीको बिचमा फाइट किन गर्दैछौँ? हामी त स्वतन्त्र भएर एकअर्कालाई प्रेम गर्दै, एकअर्काको निम्ति भलो व्यक्ति बन्दै, प्रभुले राख्नुभएको डेस्टिनेसनमा पुग्नुपर्ने व्यक्ति होइन र? प्रिय, शैतानले धेरै ठुलो खेल मण्डलीमा खेल्दैछ। मण्डलीहरू स्प्लिट हुँदैछ, कुनै युनिटी छैन। सन्डे आराधना मात्रै हुन्छ, त्यो एउटा फर्मालिटी मात्रै हुँदैछ। प्रेम खस्किएको अवस्था छ। प्रिय, यो ठुलो भुल हो। आउनुहोस् हामी पनि दाउद जस्तै परमेश्वरलाई र मानिसलाई प्रसन्न पार्ने जीवन हामी जिउन सकौँ। अनि हामी देख्दछौँ दाउद जति आफ्नो राज्यमा बढ्दै गए त्यति उनले मानिसहरूको सेवा गरेका छन्। जब मानिसहरूलाई शत्रुहरूले बन्दी बनाएर लान्थे, उनी छुडाउनको लागि शक्तिशाली योद्धा बनेर जान्थे। जब उनको अगाडि गोलियत खडा भए, एक्चुअली गोलियत पुरा इस्राएलीको लागि शिरदर्द थियो, हेडेक थियो। प्रतिदिन उसले आएर धम्की दिन्थ्यो। लेखिएको छ धेरै दिनसम्म आएर, लगभग 40 दिनसम्म आएर यो गोलियतले इस्राएलीहरूलाई आएर भन्थ्यो कि तिमीहरू सबै नामर्द हौ, तिमीहरू कमजोर व्यक्तिहरू हौ, तिमीहरू कसमा हिम्मत छ मसँग लड्नको निम्ति? ही च्यालेन्ज्ड देम एभ्री डे, बट गॉड anointed डेभिड टु फाइट गोलियत। हालेलुया। परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो दाउद गोलियतसँग लडाई गर्नको निम्ति। अनि हामीलाई थाहा छ गोलियत गयो। किन गयो? म यही कुरा तपाईँलाई जोड्दैछु। उसले कसरी गोलियतलाई मार्यो त्यो सबै हामीलाई थाहा छ। तर किन दाउद गोलियतसँग लडाई गर्न गयो? उसको शक्तिशाली वीरता देखाउन होइन। दुईटा कुरा यहाँ हामी देख्छौँ। पहिलो चाहिँ परमेश्वरको सामर्थ्यको अगाडि, परमेश्वरको शक्तिको अगाडि कुनै पनि कुरा टिक्न सक्दैन। हरेक कुरा उहाँभन्दा तल छ भन्ने कुरा योबाट प्रमाण हुन्छ। र दोस्रो कुरा चाहिँ यो छ, यो देखाउँदैछ कि उसले जनतालाई प्रेम गर्दछ। अब किन, अब तपाईँको समाज खुल्दैछ होला, किन परमेश्वरले दाउदलाई नै इस्राएलको राजा बनाउनु भयो, दाउदलाई नै इस्राएलको गोठालो बनाउनु भयो? कारण चाहिँ दाउदभित्र त्यो हृदय छ, जनताप्रति, इस्राएलीप्रति प्रेम छ। यसकारण ऊ खडा भयो। एक्चुअली अहिले अलरेडी साउल राजाको सिंहासनमा विराजमान छ, तर साउलमा त्यो हृदय छैन कि ऊ गएर गोलियतसँग लडाई गर्न सकोस्। साउलमा यो मन छैन कि ऊ चाहिँ कसरी हुन्छ गोलियतलाई आफ्नो देशदेखि बाहिर निकालोस्। उसमा त्यो मन छैन, किनभने ऊ जनता प्रेमी होइन, ऊ चाहिँ पद प्रेमी हो। बुझ्दै हुनुहुन्छ? उसलाई जनतासँगको केही सरोकार छैन, तर उसलाई राजाको गद्दी मात्रै प्यारो छ। तर दाउद चाहिँ गद्दी होस् या नहोस्, उसलाई त्यो राजगद्दी मिलोस् या राजमुकुट मिलोस् या नमिलोस् केही फरक पर्दैन। उसलाई कसै गरी पनि हुन्छ जनताको सेवा गर्ने। अनि आज यही कुरा म पास्टरल मिनिस्ट्रीमा पनि म लिङ्क गर्न चाहन्छु। प्रिय पास्टर्सहरू, हामी प्रभुको दासहरू, प्रभुले हामीलाई एउटा पदवीमा राख्नुभएको छ। पास्टरसिप इज अ कलिङ, एउटा बुलावट हो। अनि यो बुलावट चाहिँ सेवकाई गर्ने बुलावट हो। केवल स्थानमा बसेर हुकुम चलाउने, केवल आशिषको प्रार्थना गर्ने मात्र होइन पास्टरल मिनिस्ट्री। इट इज अ सर्भिस। यो चाहिँ एउटा सेवा हो। अनि हामी चाहिँ झुक्नु पर्दछ, हामीले अरूलाई आदर गर्नुपर्दछ, अरूलाई सेवकाई गर्नुपर्दछ, अरूलाई आत्मिक रूपमा बढ्नलाई त्यो माहौल बनाउनु पर्दछ। अनि आज म लगायत सेवा गर्ने हरेक पास्टरहरूलाई म यही सवाल गर्न चाहन्छु। तपाईँ र म साउल जस्तै पास्टरको पदलाई प्रेम गरेर यहाँ बस्दैछौँ, या दाउद जस्तै हामी मानिसलाई सेवकाई पुर्याउनको लागि यो पदमा बस्दैछौँ? यो तपाईँको र मेरो लागि दाउदको जीवनबाट हजारौँ यस्ता चुनौतीहरू हामी लिन सक्छौँ। बिना कारण परमेश्वरले यो भन्नुभएको छैन दाउदको लागि कि मेरो मनपसन्दको व्यक्ति, मेरो हृदयसँग मेल खाने व्यक्ति। किन परमेश्वरले भन्यो? किन उसको स्वभाव नै यस्तै छ। ऊ चाहिँ परमेश्वरको इच्छालाई खोजेर
पुरा गर्ने। अनि जहाँ पनि तपाईँ दाउदको विषयमा, म आजको जुन क्लास छ दाउदमा नै केन्द्रित गर्दैछु, किनभने उसको लामो कुरा छ। म आजको क्लासमा यो कुरालाई खत्तम गर्न चाहन्छु दाउदको विषयमा। जहाँ पनि दाउदले हेर्नुहोस् लडाइँ गर्न जाँदाखेरि, कुनै विशेष काम गर्नु पर्दाखेरि उसले आफ्नो पुरानो अनुभवमा गरेको छैन, उसले पुरानो ज्ञानमा गरेको छैन। ऊ एउटा अनुभवी योद्धा त हो, तर आफ्नो बलमा, आफ्नो तरबारमा, आफ्नो सेनामा ऊ भर परेको छैन। एभ्री टाइम when he went to the battle, when he went to the war, he asked to the Lord what he wants to do. हरेक समय दाउदले परमेश्वरलाई सोधेको छ, कसरी परमेश्वरले यो समयमा काम गर्न लगाउनुहुन्छ। एभ्री टाइम he asked. He didn't depend on his old experience. कति समय हामी पनि यो गल्ती गर्छौँ। प्रभुले गएको समय यसरी चलाउनु भएको थियो, आज पनि यही मेथडमा चलाउनुहुन्छ। नो, नेभर। परमेश्वर युनिक हुनुहुन्छ। गॉड इज एन युनिक गॉड। उहाँ हर समय भिन्न प्रकारले चलाउने परमेश्वर हुनुहुन्छ। त्यसकारण बेटर इज एभ्री टाइम वी शुड गो टु द थ्रोन अफ गॉड एन्ड आस्क टु हिम व्हाट यु वान्ट टु डू थ्रु माई लाइफ। तपाईँ मेरो जीवनबाट के गर्न चाहनुहुन्छ, हरेक समय सोध्नु खाँचो छ प्रिय। हाम्रो अनुभव सधैँ काम लाग्दैन, हाम्रो ज्ञान सधैँ काम लाग्दैन। प्रभुको अगुवाई र प्रभुको निर्देशन हामीले खोज्नु अत्यन्तै जरुरी छ, जो चाहिँ दाउदमा थियो। अब शाउल र दाउदको फरक पनि यही हो। शाउल चाहिँ पहिले पनि प्रभुले मलाई अभिषेक गर्नुभएको, आज पनि त्यो अभिषेक ममा छ भनेर ऊ चाहिँ पुरानो अनुभवमा भर परेर बढ्दै थियो, जबकि परमेश्वरको आत्माले छोडिसक्नु भएको थियो। उसले कहिले यो ध्यान दिएन कि प्रभु मलाई किन तपाईँले छोड्नुभयो, म पश्चाताप गर्छु भन्ने प्रकारको उसमा एटिट्युड थिएन। ऊ चाहिँ पहिलो प्रभुले चलाउनु भएको, अझै पनि प्रभुको आत्मा ममा छ भनेर त्यसैमा डिपेन्ड भएर बढ्दै थियो। तर दाउद एभ्री टाइम when he faced the circumstances, he asked the Lord. उसले प्रभुलाई सोधेको छ, प्रभु यो पटक कसरी म अगाडि बढ्नुपर्ने हो, यो पटक कसरी शत्रुलाई हमला गर्नुपर्ने हो। That's the difference between King Saul and King David. दाउद जहिले पनि प्रभुको अगुवाई खोज्ने व्यक्ति थियो। अनि हरेक ठाउँमा, अब म ध्यान दिन सके मैले भन्न खोजेको शाउल र दाउदमा एउटा मेन, एउटा कोर डिफरेन्स भनेको चाहिँ शाउलले पनि 40 वर्ष शासन गर्यो, दाउदले पनि 40 वर्ष शासन गर्यो। तर शाउलको विषयमा एकदमै थोरै वर्णन पाउँछौँ। पहिलो सामुएल 8 अध्यायदेखि लगभग 31 अध्यायसम्म मात्रै पाउँछ, तर धेरै घटना र धेरै कुरा पाउँदैनौँ। तर दाउदको विषयमा हेर्नुहोस्, पहिलो सामुएल 16 अध्यायदेखि पहिलो राजा 2 अध्यायसम्म पाउँछौँ। फेरि गएर इतिहासको पुस्तकमा पनि साउलको घटना दोहोऱ्याइएको छैन, तर दाउदको घटना रिपिट गरिएको छ। टोटल्ली सुरुदेखि आखिरीसम्मको कुरा रिपिट गरिएको छ। त्यति मात्र होइन, भजन सङ्ग्रहमा पनि दाउदले लेखेको सयौँ भजनहरू त्यहाँ हामी पाउँदछौँ, प्रार्थनाका गीतहरू पाउँदछौँ। त्यति मात्र होइन, नयाँ नियममा येशूले पनि, चेलाहरूले पनि, प्रचारकहरूले पनि दाउदको विषयलाई वर्णन गरेको हामी पाउँदछौँ। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ म के भन्न खोज्दैछु। शाउलले 40 वर्षै शासन गर्यो, समयकाल उति थियो, दाउदले पनि उति गर्यो, तर शाउलको बारेमा त्यति धेरै कुरा वर्णन गर्यो, किनभने त्यो आवश्यकता छैन। ऊ प्रभुको इच्छा अनुसार अन्तिमसम्म टिकाउ भएन। त्यसकारण परमेश्वरले उसको केही मात्र कुराहरू हाम्रो लेसनको लागि, हाम्रो जानकारीको लागि राखिदिनु भयो। तर आज हामी दाउदबाट हजारौँ यस्ता कुराहरू सिक्न सक्दछौँ। जब हामी दुःखबाट गुज्रिन्छौँ, दाउदले लेखेका भजन सङ्ग्रहमा सङ्कष्टका प्रार्थनाहरूद्वारा हामीलाई उत्साह मिल्ने गर्दछ। जब हामी प्रेज एन्ड वर्सिपको स्पिरिटमा हुँदछौँ, दाउदले लेखेका आराधनामय ती गीतहरूबाट हामीलाई प्रेरणा मिल्ने गर्दछ। हालेलुया। परमेश्वरले चलाउनु भएको एक शक्तिशाली राजा हामी देख्दछौँ। अब विस्तृत रूपमा भन्दाखेरि उनका 7 जना दाजुहरू थिए। उनले हेब्रोनमा 7 वर्ष शासन गरे र यरुसलेममा 33 वर्ष शासन गरे। कुल मिलाएर 40, कति ठाउँमा 7.5 वर्ष पनि भनेको छ, 40.5 हुन्छ, तर हामी
ओभरअल हामी राख्दैछौँ 40 वर्ष। अब तपाईँलाई याद छ साउलको शासनकाल चाहिँ 1050 देखि 1010 BC-सम्म थियो। दाउदको चाहिँ 1010 देखि 970 BC-सम्म उनको शासनकाल छ। 1010 देखि 970सम्म घट्दैछौँ है हामी। तपाईँले यो लेखेर राख्नु होला, एकदम इट इज एन इम्पोर्टेन्ट डेट। यो चाहिँ एकदम महत्त्वपूर्ण मिति हो। दाउदले 1010 देखि 970सम्म शासन गरे। अनि उनको पनि एउटा कमजोरी चाहिँ थियो श्रीमतीहरू बटुल्ने। एक्चुअली पुरानो समयमा राजाहरू सबैमा यो इक्वेल समस्या थियो, उनीहरू चाहिँ बहुविवाह गर्दथे। दाउदको पनि 8वटा श्रीमतीहरू थिए। अनि त्यसपछि उनले एकपटक जीवनमा व्यभिचारको पाप पनि गरे। बेत्सेबा भन्ने स्त्रीसँग उनले व्यभिचार गरे र उनको श्रीमानलाई उनले निर्दोष व्यक्ति थियो र पनि उनको त्यहाँ हत्या गरी पठाएका हामी पाउँदछौँ, जो परमेश्वरको नजरमा साह्रै नै एकदम दुष्ट काम थियो। अनि पछि उनले फेरि पश्चाताप गरेर भजन सङ्ग्रह 32 र 51 त्यो भजनको पश्चातापको प्रार्थना उनले लेखेको हामी पाउँदछौँ। अनि पछि गएर हामी देख्दछौँ दाउदले व्यभिचार गरेर या जुन हित्ती उरियाकी पत्नीलाई जुन जबरजस्ती गरेर ल्याएको छन्, उनीबाट जन्मिएको पहिलो छोरा तलाई परमेश्वरले प्रहार गर्नुभयो, किनभने त्यो नाजायज सम्बन्धबाट आएको थियो। पछि त्यही बेत्सेबाबाट जन्मिएको छोरा थियो राजा सोलोमन, जसलाई दाउदले सबै आफ्नो राज्यको कुराहरू ह्यान्डओभर गरेको थियो। अनि यो 40 वर्षको समयमा यी 8 जना पत्नीहरूबाट जन्मेका अलग अलग छोराहरू र छोरीहरूको बिचमा हजारौँ घटनाहरू घटेका छन्। कतिपटक दाउद आफै पनि आफ्नै छोराबाट खेदिनु परेको छ। कतिपटक दाउदको घरानामै यो व्यभिचारको कुरा आएको छ। यहाँबाट यही कुरा सिकिन्छ, जे तिमी रोप्दछौ त्यही तिमीले कटनी पनि गर्नेछौ। दाउदले व्यभिचार गर्यो, गुप्तमा गर्यो, लुकेर गर्यो, तर परमेश्वरले त्यसलाई उजागर गरिदिनु भयो। खुल्लम खुल्ला उनकै घरानामा उनकै श्रीमतीहरूसँग उनका छोराहरूले व्यभिचार गरेको हामी पाउँदछौँ। यसरी परमेश्वरले दाउदको राज्यलाई फैलाउनु भयो। भनिन्छ दाउदको राज्य चाहिँ सुनौलो राज्य हो। दाउद र सोलोमनको राज्यलाई हामी एउटा सुनौलो राज्यको रूपमा लिन्छौँ, किनभने धेरै शान्ति र धेरै डेभलपमेन्टका कुराहरू, धेरै उनीहरूले जमिनहरूलाई अरू टेरिटोरीहरूलाई पनि कब्जा गरेको एउटा समय यो समय थियो। परमेश्वरले एकदमै फ्लोरिस गर्नुभएको समय चाहिँ यो समय हामी पाउँदछौँ। अनि दाउदसँग परमेश्वरले एउटा करार बाँध्नुभयो, जो चाहिँ मसीही करार थियो। परमेश्वरले भन्नुभयो कि म तेरो घरानाबाट एउटा राजा नियुक्त गर्नेछु, जसको शासनको कहिले पनि अन्त हुने छैन। हालेलुया। अब यो चाहिँ सोलोमनको विषयमा भनिएको कुरा होइन, किन सोलोमन त आयो गयो, पछि राज्य टुक्रा पनि भयो, शत्रुले आएर राज्यलाई चकनाचुर पारे। तर यहाँ चाहिँ मसीही अगमबानी थियो। प्रभु यीशु ख्रिस्टको अनन्तीय शासनको बारेमा प्रभुले भन्दै हुनुहुन्छ, म तेरो वंशमा मसीहलाई पठाउने छु। जस्तै परमेश्वरले दाउदलाई भन्नुभयो, त्यसको 1000 वर्षपछि प्रभु यीशु ख्रिस्ट संसारमा आउनुभएको हामी पाउँदछौँ। अनि आजसम्म प्रभुको राज्य बढिरहेको छ, कसैले पनि यो राज्यलाई अन्त्य गर्न सकेको छैन। त्यसकारण आजको क्लासमा हामीले दाउदको जीवनसँग सम्बन्धित भएर यी कुराहरू हेरेका छौँ। म आशा गर्छु तपाईँहरूको लागि केही सिक्ने कुराहरू, केही लेसनका कुराहरू पाउनुभएको छ। अनि प्रभुको इच्छामा भोलिको दिन फेरि हामी यो पुस्तकको ब्लुप्रिन्टलाई हेर्नेछौँ। अझ हामी पुस्तकको सेटिङ्सलाई हामी विचार गर्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई जय मसीह। गड ब्लेस यु अल।